अरुणाचल प्रदेश को तवांग जिला स्थित लुगुथांग गुम्बा चोरी भएको स्वर्णलिखित पवित्र बौद्ध पुस्तक 28 दिन पछि फेला परेको छ। जांग पुलिस ले सुनद्वारा लेखिएको सो बौद्ध पुस्तक चोरी भएको 28 दिन पछि फेला पारेको हो। जानकारी का अनुसार सो बौद्ध पुस्तक लाई यथा अवस्था में अर्थात जस्ता को तस्तै फेला पारिएको छ। स्रोतले दिएको जानकारी का अनुसार 35 किलोग्राम तौल रहेको सो स्वर्णलिखित बौद्ध पुस्तक गत 28 अप्रैल 2023 का दिन लुगुथांग गुम्बाबाट चोरी भएको थियो। घटनापछि लुगुथांग गाउँका गाउँबुढाले थिङबुका अतिरिक्त सहायक आयुक्त पेमतान मोनपा मार्फत जाङ पुलिस थानामा प्राथमिकी दायर गरेका थिए। रिपोर्टका अनुसार गत 28 अप्रैलको राति अज्ञात समूह लुगुथाङ गाउँको गुम्बामा प्रवेश गरी गुम्बाको मुख्य ढोकाको ताला तोडेर सुनद्वारा लेखिएको करिब 35 किलो तौल भएको पुरानो बौद्ध ग्रन्थ चोरेर लगेका थिए। सो बौद्ध पुस्तक निकै ऐतिहासिक महत्त्वको मानिएको थियो, त्यसैले त घटनापछि गाउँका बासिन्दाहरूले रात दिन एक गरी सो पुस्तकलाई खोजिरहेका थिए। स्थानीयहरूले घुँडासम्मको हिउँमा हिँडेर सो पुस्तकलाई खोज्ने प्रयास गरेका थिए, तर अन्तत सो बहुमूल्य पवित्र पुस्तक लुगुथाङ गुम्बाबाट 3 घण्टाको दूरीमा रहेको एक विशाल ढुङ्गा मुनि फेला परेको हो। तवाङका पुलिस उपरीक्षक बी कामदुक, एएसपी थुप्तान जाम्बेको निरीक्षणमा जाङ पुलिस प्रभारी सब इन्स्पेक्टर पेमा वाङ्गेको नेतृत्वमा रहेको टोलीले सर्कल इन्स्पेक्टर केसाङ नोर्बुको समन्वयमा सेला पास नजिकैको मेरागोबाट चोरी गरिएको स्वर्णलिखित बौद्ध पुस्तक बरामद गरेको छ। सो स्थान लुगुथाङबाट करिब 3 घण्टाको पैदल दूरीमा रहेको जाङ पुलिस प्रभारीले बताएका छन्। हालसम्म 4 जना यस घटनामा पक्राउ परेका छन्। त्यही सो ऐतिहासिक महत्त्वको पवित्र पुस्तक चोरी भएपछि रात दिन नसुतेका स्थानीयहरूको अनुहार अब पुस्तक पाइएपछि खुलेको छ। सिक्किम न्युजका लागि ब्युरो रिपोर्ट।